आज हामी चाहिँ स्ट्याटिस्टिक्स च्याप्टर सुरु गर्न गइरहेको छौँ, जसमा चाहिँ हामीले फर्स्ट टपिक के गरौँ त भन्दाखेरि फर्मुलाहरू लेखौँ है सबैले। मेन इम्पोर्टेन्ट भनेको पिसिएललाई के छ त भन्दाखेरि फर्मुला नै छ। फर्मुला पछि चाहिँ के सोध्छ त बल्ल सल्युसन सोध्ने हो। त्यही भएर पहिला के गर्ने त फर्मुला लेखिहाल्ने। ल फर्स्टमा मेरो स्ट्याटिस्टिक्सको के छ त भन्दाखेरि मिन नै छ। मिनलाई अर्को के पनि भन्छ त अर्थमेटिक मिन पनि भन्न जान्छ हो। अब भन्नु त अर्थमेटिक मिन अथवा मिनलाई केले डिनोट गरिन्छ त भन्नु त एक्स बार हो, एक्स बारले डिनोट गरिन्छ हो। अब जहिले पनि हामीसँग के एउटा ग्रुप डाटा हुन्छ र अर्को अनग्रुप डाटा हुन्छ। ग्रुप डाटालाई के भन्छ त कन्टिन्युअस सिरिज भन्छ हो। कन्टिन्युअस सिरिज भनेर भने हुन्छ ग्रुप डाटालाई। त्यसै गरी अर्को के हुन्छ त मेरो अनग्रुप डाटा हुन्छ, जसलाई चाहिँ टेबलको फर्ममा हालिँदैन हो। अनग्रुप डाटा हुन्छ हो। अनग्रुप डाटामा त के पर्छ त मेरो इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिज पर्छ हो। इन्डिभिजुअल एन्ड डिस्क्रिट सिरिज भनेर लेख्नुहोस् हो। अब कन्टिन्युअस सिरिज भनेको के भन्दाखेरि हामीले 10 मा पढाएको थियौँ हो। अब यहाँ क्लास भनेर दिइरहेको हुन्थ्यो हो। 0 देखि 10 जाने, 10 देखि 20 जाने, फेरि 20 देखि 30, 30 देखि 40 यसरी गरेर मेरो टेबलको फर्ममा दिइरहेको हुन्थ्यो। यसलाई चाहिँ हामीले के भन्थ्यौँ त कन्टिन्युअस सिरिज भनेर भन्थ्यौँ हो। अनि अर्को के हुन्थ्यो त सिरिजको फर्ममा दिइरहेको हुन्थ्यो। फर इक्जाम्पल 60, 87, 98, 96, 99 हो। यस्तोलाई के भन्थ्यो त मैले इन्डिभिजुअल सिरिज भनेर भनिन्थ्यो हो। त्यसै गरी के छ त मेरो डिस्क्रिट सिरिज। अब टेबलको फर्ममा दिन्थ्यो हो। फर इक्जाम्पल वेजेस छ अनि नम्बर अफ वर्कर्स हो। वेजेस भनेको के हो त भन्दाखेरि एउटा कामदारले चाहिँ कति पैसा पाउँछ त हो। अब एउटा कामदारले सपोज 2500 रुपियाँ, अब 9वटा कामदारले के भयो त मेरो 2500 रुपियाँ पाइरहेछ हो। यसलाई केले डिनोट गर्थ्यौँ त हामीले एक्सले डिनोट गर्थ्यौँ हो। अनि नम्बर अफ वर्करलाई केले डिनोट गर्थ्यौँ त एफ। एफ भनेको के हो त मेरो फ्रिक्वेन्सी भनेर डिनोट गर्थ्यौँ हो। अनि त्यसै गरी 3000 पाउने कतिजना भयो त मेरो 11जना हो। फ्रिक्वेन्सी भनेको के हो त कतिजनाले चाहिँ यति अब कतिजनाले चाहिँ 2500 पाइरहेछ, कतिजनाले चाहिँ 3000 पाइरहेछ हो। त्यसै गरी 7जनाले कति पाइरहेछ त मेरो 4000। यसै गरी के गरेको हुन्थ्यो त मेरो डाटा बढेको हुन्थ्यो। यदि सिरिजको फर्ममा दिइरहेछ भने हो, रोको फर्ममा एउटा डाटा लेखिरहेछ भने त्यसलाई के भनिन्छ त इन्डिभिजुअल सिरिज भनिन्छ हो। त्यसै गरी टेबलको फर्ममा त्यही डाटालाई लेखिरहेको छ भने त्यसलाई के भनिन्छ त डिस्क्रिट सिरिज भन्छ हो। स्ट्याटिस्टिक्समा के हुन्छ त भन्दाखेरि हामीले पढ्ने फर्मुलाहरूमा इन्डिभिजुअल र डिस्क्रिट सिरिजको चाहिँ फर्मुला एउटै हुन जान्छ हो। चेन्ज हुने भनेको के हो त यो कन्टिन्युअस सिरिजमा हुन्छ। ठिक छ, यति कुरा ठिक छ नि होइन? यो चाहिँ बेसिक कुरा भयो है। त्यसपछि हामी फर्मुलामा जाउँ। मिन र अर्थमेटिक मिन हो। फर्स्टमा हामी इन्डिभिजुअल सिरिजको लागि फर्मुला लेखौँ। फर इन्डिभिजुअल सिरिज भनेर लेख्नुहोस् हो। यदि मेरो डाटा चाहिँ यस्तो फर्ममा आएको छ भने, यदि मेरो यस्तो फर्ममा डाटा आएको छ भने त्यसलाई मैले के भन्छु त इन्डिभिजुअल सिरिज भन्छु। यसको फर्मुला के भन्छ त मेरो एक्स बार इक्वल्स टु समेसन एक्स बाई एन हो। एक्स बार भनेको मेरो मिन भयो अनि यो एन भनेको के भयो त मेरो नम्बर अफ डाटा, कतिवटा डाटा छ त हो। नम्बर अफ डाटा अब यहाँ हेर्नु त 1 2 3 4 5 5वटा नम्बर अफ डाटा कतिवटा भयो त 5वटा भयो। अनि समेसन एक्स भनेको के हो त भन्दाखेरि टोटल हो। तपाईँले 60 प्लस 87 प्लस 98 प्लस 96 प्लस 99 गर्नु पर्यो हो। समेसन एक्सको अर्थ के भयो त यो टोटललाई के गर्ने त सम गरिदिने। 60 प्लस 87 प्लस 98 प्लस 96 प्लस 99 हो। यसको अर्थ के हो त यसलाई के भनिन्छ त समेसन भनिन्छ, समेसन अफ एक्स। ठिक छ। त्यसै गरी फर डिस्क्रिट सिरिज मिनको लागि फर डिस्क्रिट सिरिजको फर्मुला के बन्छ त भन्दाखेरि अब डिस्क्रिट सिरिजमा तपाईँको के आयो त फ्रिक्वेन्सीको कुरा गरिदियो हो। डिस्क्रिट सिरिजमा के गरिदियो त फ्रिक्वेन्सीको कुरा गरिदियो। त्यसैले फर्मुलामा पनि के बनिदिन्छ त समेसन एफएक्स बाई एन हो।
अब के गर्थ्यौँ त भन्दाखेरि मसँग एक्स छ, मसँग एफ पनि छ, त्यसपछि अर्को टेबल के को बनाउँथ्यो त एफएक्सको बनाउँथ्यो। त्यसपछि के गर्थ्यो त एफ र एक्सलाई के गरेर गर्थ्यौँ त मल्टिप्लाई गरेर यहाँ भ्याल्यु लेख्थ्यौँ हो। त्यसपछि सबैलाई जोडेर के लेख्थ्यौँ त समेसन एफएक्सको भ्याल्यु निकाल्थ्यौँ। त्यही नै समेसन एफएक्स भयो। अनि एन भनेको टोटल नम्बर अफ डाटा हो। यो पुरै जोडेर के निकाल्थ्यौँ त हामीले एनको भ्याल्यु निकाल्थ्यौँ। त्यही नै मेरो एन भयो। अब यो दुईटाबाट मैले के निकाल्थेँ त मिन निकाल्थेँ हो। त्यसै गरी फर कन्टिन्युअस सिरिजको फर्मुला के बन्छ त भन्दाखेरि फर कन्टिन्युअस सिरिज मिनको फर्मुला के बनिदिन्छ त समेसन अफ एफएक्स बाई समेसन अफ एफ हो। अब फर्मुलामा यो पनि दिन सक्छ है, एन भन्नु अथवा समेसन अफ एफ भन्नु एउटै हो है, नझुकिनु होला। एन भन्नु अथवा समेसन अफ एफ भन्नु एउटै हो। यो चाहिँ नोटमा लेखिराख्नु ल। यसमा छ त केही कन्फ्युजन यसमा छ त छैन होला है। अब यो बेसिक फर्मुलाहरू 10 क्लासमै पढेको फर्मुलाहरू ठ्याक्कै याद गर्नुहोस् अब है। कसैलाई समस्या छ त यसमा भन्नु त कसैलाई छैन सर। ल त्यसपछि मेरो के आउँछ त मिडियन भन्ने आउँछ। मेरो 1 नम्बरमा मैले मिन र अर्थमेटिक मिनको कुरा गरेँ। त्यसपछि 2 नम्बरमा हामीले मिडियन पनि पढ्थ्यौँ हो, मिडियन भनेर पढ्थ्यौँ हो। मिडियनलाई केले डिनोट गर्थ्यौँ त एमडीले डिनोट गरिन्छ, अथवा यसलाई के भनिन्छ त Q2 पनि लेखिन्छ हो। मिडियनलाई एमडीले पनि डिनोट गर्न सक्यो, Q2ले पनि डिनोट गर्न सक्यो हो। अब यसमा के भनेको छ भन्दाखेरि ए नम्बरमा के भनेको छ भन्दाखेरि इफ एन इज अड, यदि मेरो नम्बर अफ डाटा अड छ भने हो मिडियनको फर्मुला के बन्छ त भन्दाखेरि एन प्लस 1/2 आइटम। अहिले चाहिँ फर्मुला लेखिराखौँ, त्यसपछि एमसिक्यू बेला ठ्याक्कै बुझिन्छ है कुराहरू। यदि मेरो नम्बर अफ टर्म चाहिँ अड छ भने फर इक्जाम्पल मेरो के आएको छ भन्दाखेरि 2 3 4 5 6। अब हेर्नु त यो के छ त 1 2 3 4 5। 5 भनेको के हो त मेरो नम्बर अफ टर्म डाटा कति भयो त 5 भयो। 5 भनेको के हो त अड। यदि मेरो नम्बर अफ डाटा अड छ भने त्यति बेला मिडियनको फर्मुला के बनिदिन्छ त भन्दाखेरि एन प्लस 1/2 आइटम बनिदिन्छ। अहिले चाहिँ लेखिराखौँ हो। अनि यसलाई के पनि भनिदिन्छ त भन्दाखेरि फर इन्डिभिजुअल अर डिस्क्रिट सिरिज पनि आयो भने फर्मुला एउटै हो। फर इन्डिभिजुअल अर डिस्क्रिट सिरिज पनि भनेको छ भने मेरो मिडियनको फर्मुला के हुन्छ त एन प्लस 1/2 नै हुन्छ है ल। त्यसै गरी यदि मेरो नम्बर अफ डाटा इभन छ भने हो, यदि मेरो नम्बर अफ डाटा इभन छ भने त्यति बेला दुईटा मिडियनको फर्मुला बन्छ। त्यो भनेको मिडियन इक्वल्स टु n/2 th आइटम हो एन्ड n/2 प्लस 1 th आइटम हो। यसको अर्थ के हो भन्दाखेरि नम्बर अफ डाटा इभन छ भने मैले पहिला यो फर्मुला हालेर मिडियनको भ्यालु निकाल्छु हो, यहाँबाट एउटा भ्यालु आउँछ। त्यसै गरी फेरि यो पनि फर्मुलामा एनको भ्यालु हालेर मिडियनको मिडियनको भ्यालु निकाल्छु। यो दुईटाबाट भ्यालु आइसकेपछि मैले के गरिदिन्छु त एभरेज गरिदिन्छु हो। यसबाट एउटा आउला हो मिडियन 1 आउला हो, एउटा भ्यालु आयो। यसबाट के आयो त अर्को मिडियनको भ्यालु आयो जसलाई मैले MD2 भने। त्यसपछि एभरेज निकाल्नु छ भने यो दुईटालाई केले डिभाइड गरिदिनु पर्यो त 2 ले डिभाइड गरिदियो भने मेरो हो जुन चाहिने मिडियन हो त्यसको भ्यालु आउँछ। ठिक छ, हामी यसलाई मल्टिपल चोइस क्वेसनमा हेरि नै हाल्छौँ ल। ठिक छ, यति लेख्नु भयो। लेखियो नि होइन। मिडियनको चाहिँ दुईटा फर्मुला याद राखिराख्नु पर्यो ल। एउटा इक्जाम्पल नै हेरिहालौँ ल। इक्जाम्पल लेख्नु त एउटा इक्जाम्पल 10 12 14 18 20
22 मेरो चाहिँ यो ग्रुप अफ डाटा दिइरहेको छ। अनि त्यसपछि मिडियन फाइन्ड गर भनेको छ। पहिला हामीले के चेक गर्नु पर्यो त भन्दाखेरि नम्बर अफ डाटा अड हो कि इभन भनेर चेक गर्नु पर्यो। ल एन भनेको कति हुन्छ त मेरो 1 2 3 4 5 6 हो। 6 नम्बर अफ डाटा कति भयो त 6। यो भनेको के हो त मेरो इभन। अब इभनको लागि मैले के भनेको छु त एमडीको दुईवटा फर्मुला छ n/2 र अर्को n/2 + 1 छ हो। यही दुईवटा फर्मुला हाल्नु पर्यो। पहिला के गरेँ त मैले md = n/2 आइटम निकालेँ। n/2 आइटम अथवा आइटमलाई टर्म पनि भनिन्छ है, जे भन्दा पनि भयो हो। अब n को ठाउँमा के हालेँ त 6 हालेँ। 6 / 2 आइटम हो। 6/2 भनेको कति त थर्ड आइटम हो। थर्ड आइटम भन्नुको के हो त भने यो मेरो फर्स्ट आइटम हो, यो मेरो सेकेन्ड आइटम हो, यो मेरो थर्ड आइटम हो, यो मेरो फोर्थ, यो फिफ्थ, यो सिक्स्थ। अब थर्ड आइटममा के भयो त भन्दाखेरि मेरो 1 2 3 भनेको के भयो त मेरो मिडियन 14 हुन गयो हो। त्यसपछि अर्को पनि मिडियनको फर्मुला छ इभन छ भने। मिडियनको के फर्मुला छ त मेरो n/2 + 1 आइटम हो। n/2 अनि यो प्लस अलग्गै हो है, छुट्टै हो यो +1 चाहिँ है। n भनेको के हो त मेरो 6 / 2 + 1 आइटम हो। 6/2 भनेको कति त 3 3 + 1 भनेको के त फोर्थ आइटम। अब हेर्नु त डाटामा फोर्थ आइटम भनेको के छ त भ्यालु 1 2 3 4 भनेको कति छ त 18 आयो। अब यो दुईटा मिडियन आइसकेपछि मैले के गर्नु पर्यो त एभरेज गर्नु पर्यो। दुईटा मिडियनको भ्यालुलाई के गर्नु पर्यो एभरेज गरिदिनु पर्यो। एभरेज गर्ने बेला के लेख्न सकिन्छ त एभरेज = 14 + 18 / 2। 14 + 18 / 2 गर्ने बेला कति आउँछ त 32 / 2 भनेको 16। देयरफोर मेरो फाइनल मिडियन कति हुन्छ त 16 हुन्छ भनेर चाहिँ तपाईँहरूले लेखिदिनु पर्यो। ल भन्नु त यतिसम्म कन्फ्युजन छ त कसैलाई हो। अनि यदि अड आएको भए कुन चाहिँ फर्मुला हाल्नुहुन्थ्यो त तपाईँले मिडियनको n + 1/2 आइटम नै हाल्नुहुन्थ्यो। ल भन्नु त यसमा छ त समस्या कसैलाई। अब हामीले यो माथिको के गर्यौँ त भन्दाखेरि इन्डिभिजुअल अथवा डिस्क्रिट सिरिजको लागि के गर्यौँ त फर्मुलाहरू थाहा पायौँ। त्यसै गरी के आउँछ त मेरो अर्को कन्टिन्युअस सिरिजको लागि पनि छ हो, त्यसको पनि फर्मुला लेखौँ। अब यसको चाहिँ तपाईँलाई एक्जाममा फर्मुला मात्र सोध्छ, सल्भ गर्न चाहिँ सोध्दैन। फर्मुला चाहिँ इम्पोर्टेन्ट भनेर चाहिँ लेखिराख्नु। यसको चाहिँ के सोध्छ त फर्मुला मात्र सोध्छ। फर्मुला इम्पोर्टेन्ट, फर्मुला मात्र सोध्छ है। मिडियन फर कन्टिन्युअस सिरिज अथवा यसलाई के पनि भनिन्छ त ग्रुप्ड डाटा पनि भनिन्छ। मिडियन फर कन्टिन्युअस सिरिज अर ग्रुप डाटा हो। अब यसको मिडियन क्लासको अब हामीले कन्टिन्युअस सिरिज भनेको के त मेरो 0 देखि 10 यस्तो टाइपको मेरो के आउँथ्यो र टेबलको फर्ममा मलाई क्वेसन दिन्थ्यो। 20 देखि 30 30 देखि 40 भनेर यस्तो यस्तो चाहिँ मलाई के दिन्थ्यो त क्वेसन दिन्थ्यो। अब कन्टिन्युअस सिरिज आएको बेला मैले के फाइन्ड गर्थेँ त पहिला मिडियन क्लास भनेर फाइन्ड गर्थेँ हो। मिडियन क्लास भनेर फाइन्ड गर्थेँ जसको फर्मुला के बन्छ त भन्दाखेरि मेरो n/2 th आइटम हो। माथि याद गर्नु त फर इन्डिभिजुअल र डिस्क्रिट सिरिजको फर्मुला के बनेको छ त n + 1/2 आइटम हो। अनि इभन छ भने दुईवटा फर्मुला n/2 र n/2 + 1। त्यसै गरी कन्टिन्युअस सिरिज अथवा ग्रुप डाटा सोधेको छ भने मिडियन क्लास है, मिडियन क्लासको लागि के फर्मुला बन्छ त मेरो n/2 आइटम। यसबाट कुनै एउटा क्लास आउँछ होइन। फर इक्जाम्पल मेरो यो 20 to 30 एउटा क्लास आयो हो। 20 to 30 के आयो त मेरो मिडियन क्लास आयो। यो क्लास आइसकेपछि मैले मिडियन फाइन्ड गर्नको लागि युज गर्ने फर्मुला के हो त भन्दाखेरि मिडियन = L + n/2 - CF / F × H भनेर फर्मुला युज गर्थ्यौँ हो। याद छ नि होइन। ल यो फर्मुला युज गर्थ्यौँ जहाँ वेयर लेख्नु। वेयर यो एल भनेको के हो त मेरो लोअर लिमिट अफ मिडियन क्लास। लोअर लिमिट अफ मिडियन क्लास
यो लोवर लिमिट फर इक्जाम्पल मेरो 20 to 30 क्लास आएको छ भने यसको लोवर लिमिट के हुन्छ त मेरो यो 20 हुन्छ अनि अप्पर लिमिट के हुन्छ त मेरो 30 हुन्छ हो। अब एलको ठाउँमा तपाईँले कति लेख्नु पऱ्यो त यहाँ 20 लेख्नु पऱ्यो। त्यसै गरी एफ भनेको के हुन्छ त मेरो फ्रिक्वेन्सी भनेर भनिन्छ, फ्रिक्वेन्सी अफ मिडियन क्लास। अब 20 to 30 को के हुन्थ्यो त एउटा फ्रिक्वेन्सी हुन्छ। 20 to 30 मा चाहिँ कतिजना विद्यार्थी पढ्छ भनेर चाहिँ सोध्थ्यो हो, क्वेसन दिन्थ्यो। अनि त्यही नै एफ एफ भनेको चाहिँ फ्रिक्वेन्सी भयो, कतिजना चाहिँ पढ्छन् भनेर हो। त्यसै गरी सिएफ भनेको के हो त प्रिसिडिङ क्युमुलेटिभ फ्रिक्वेन्सी अफ मिडियन क्लास हो। त्यसै गरी अब 20 to 30 को माथिको हामीले सिएफ जुन निकाल्थ्यौँ क्युमुलेटिभ फ्रिक्वेन्सी जुन निकाल्थ्यौँ त्यो चाहिँ हाम्रो भ्याल्यु हुन्थ्यो हो। त्यसै गरी एन भनेको मेरो के भयो त नम्बर अफ डाटा त भइ नै हाल्यो, टोटल नम्बर अफ आइटम अर टोटल नम्बर अफ डाटा जे लेख्दा नि भयो। अनि एच भनेको के हो त भन्दाखेरि क्लास इन्टरभल। अब यो 20 to 30 को बिचमा कति डिफ्रेन्स छ त 10 को डिफ्रेन्स छ। त्यसै गरी 30 to 40 को बिचमा कति डिफ्रेन्स छ त 10 डिफ्रेन्स छ। त्यसलाई नै के भन्यो त क्लास इन्टरभल भन्न मिल्यो है। यही नै मेरो के भयो त यदि मेरो कन्टिन्युअस सिरिजको क्वेसन सोधेको छ भने त्यति बेला बन्ने फर्मुला के भयो त मिडल क्लासको लागि n/2 आइटम। अनि त्यसपछि मिडियन क्लास थाहा पाइसकेपछि त्यसपछि युज गरिने फर्मुला के हो त मिडियन इक्वल्स टु एल प्लस, यो एललाई बिचमा लेख्नु है, एल प्लस n/2 माइनस सिएफ डिभाइड बाई एफ इन्टु एच। ल ठिक छ। यसको चाहिँ फर्मुला सोध्छ है, फर्मुला चाहिँ इम्पोर्टेन्ट है यसको चाहिँ। त्यसै गरी अर्को मेरो के छ त क्वार्टाइल्स छ। मिडियन पछि के आउँछ त यो मेरो Q2 पछि के आउँछ त Q1 र Q3 आउँछ, अप्पर क्वार्टाइल र लोवर क्वार्टाइल। ल 3 नम्बरमा लेख्नु क्वार्टाइल्स भनेर लेख्नु। फर्स्टमा के लेख्नु त फर इन्डिभिजुअल अथवा डिस्क्रिट सिरिज। फर इन्डिभिजुअल अथवा डिस्क्रिट सिरिजको लागि हो ए नम्बरमा फर्स्ट क्वार्टाइललाई अर्को के पनि भनिन्छ त अप्पर क्वार्टाइल पनि भनिन्छ हो। त्यसलाई केले डिनोट गरिन्छ त Q1 ले डिनोट गरिन्छ, मिडियनलाई Q2 अनि फर्स्ट क्वार्टाइल अथवा अप्पर क्वार्टाइललाई केले त Q1 ले डिनोट गरिन्छ हो। फर इन्डिभिजुअल अथवा डिस्क्रिट सिरिजको लागि Q1 को फर्मुला के बनिदिन्छ त मेरो n प्लस 1/4 है, 1/4 आइटम। अब चाहिँ 4 है, Q1 र Q3 मा चाहिँ डिभाइडेड बाई 4 गरिन्छ है। यो मेरो के को लागि भयो त फर इन्डिभिजुअल अथवा डिस्क्रिट सिरिजको लागि फर्मुला के बन्यो त अप्पर क्वार्टाइलको n प्लस 1/4 आइटम। ठिक छ। त्यसै गरी थर्ड क्वार्टाइल अथवा त्यसलाई के पनि भनिन्छ लोअर क्वार्टाइल पनि भनिन्छ हो। त्यसलाई केले डिनोट गरिन्छ त Q3 ले डिनोट गरिन्छ हो। यसको लागि फर्मुला के बन्छ त भन्दाखेरि मेरो Q3 इक्वल्स टु 3 n प्लस 1/4 आइटम। ल यो दुईटा फर्मुला लेखौँ। यो के को फर्मुला त इन्डिभिजुअल अथवा डिस्क्रिट सिरिजको लागि फर्मुला Q1 को n प्लस 1/4 आइटम। त्यसै गरी Q3 को के हो त 3n प्लस 1/4 आइटम है। त्यसपछि के आउँछ त मेरो कन्टिन्युअस सिरिजको लागि फर्मुला बन्छ फर कन्टिन्युअस सिरिज अथवा ग्रुप्ड डाटा। अब यसमा त्यसै गरी मिडियन क्लास जस्तै यसमा पनि Q1 क्लास त्यसपछि Q1 क्लास पछि त्यसपछि मिडियन क्लास पछि युज गरिने फर्मुला मिडियन इक्वल्स टु एल प्लस n/2 माइनस सिएफ डिभाइड बाई एफ इन्टु एच गरिन्थ्यो। यसमा पनि सेम त्यस्तै हो। यसमा पहिला के गर्ने त Q1 क्लास निकाल्ने, Q1 को लागि Q1 क्लास निकाल्ने,
Q1 क्लास निकाल्ने फर्मुला के बनिदिन्छ त मेरो यो जुन 1 छ यो 1 चाहिँ हराउँछ है मिडियन जस्तै मिडियनको पनि फर्मुला के थियो त n+1/2 आइटम थियो है अनि त्यसपछि कन्टिन्युअस सिरिजमा के भयो त भन्दाखेरि त्यो 1 हरायो हो 1 हराइसकेपछि मेरो n/2 मात्र बाँकी भयो त्यसै गरी फर्स्ट क्वार्टाइलको फर इन्डिभिजुअल अथवा डिस्क्रिट सिरिजको फर्मुला के छ त n+1/4 छ अनि कन्टिन्युअसमा के हुन्छ भन्दाखेरि यो 1 हराउँछ बाँकी के भयो त मेरो n/4 आइटम भयो Q1 क्लासको लागि हो त्यसै गरी Q1 क्लास निकालिसकेपछि मेरो Q1 को फर्मुला के बनिदिन्छ त भन्दाखेरि L plus n/4 minus CF divided by F into H मिडियन क्लास जस्तै हो अरू सबै सेम हो जस्ट चेन्ज हुने भनेको कहाँ हो त यता मात्रै हो है माथि पनि हेर्नु त चेन्ज हुने भनेको कहाँ हो त मिडियन क्लासमा n/2 हो Q1 मा n/4 अनि त्यसपछि Q3 मा के चेन्ज हुन्छ त यो 1 गायब भइसकेपछि बाँकी के हुन्छ त 3n/4 मात्रै चेन्ज हुन्छ त्यसै गरी Q3 क्लासको फर्मुला के हुन्छ त मेरो 3n/4 आइटम हो त्यसै गरी Q3 को फर्मुला के हुन्छ त L plus 3n/4 minus CF divided by F into H ल भन्नु त यतिसम्म छ त केही भन्नु त यसमा छ त केही समस्या अहिलेसम्म मोड भनेको थाहा छ त कसैलाई हो मोड भनेर पनि पढ्थ्यौँ हामीले त्यसलाई के भनिदिन्छ त भन्दाखेरि भ्यालु अर आइटम ह्याभिङ म्याक्सिमम फ्रिक्वेन्सी फर इक्जाम्पल मेरो यो टाइपको डाटा छ 2, 3, 3, 4, 5, 6, 6, 7, 7, 8, 7, 9 अब गन्दै जाने जुन चाहिँ धेरैवटा हुन्छ त्यो चाहिँ मेरो के हुन्छ त मोड भनेर चाहिँ भनिन्छ ठिक छ अब यसको के छ भन्दाखेरि अब मेरो हेर्नु त 2 कतिवटा छ त 2 कतिवटा छ त एउटा छ है त्यसै गरी 3 कतिवटा छ त एउटा दुईटा छ हो अनि 4 कतिवटा छ त एउटा छ हो त्यसरी 5 कतिवटा छ त एउटा छ हो 6 दुईटा अनि 7 1 2 3 7 चाहिँ 3टा रहेछ है अनि 8 कतिवटा छ एउटा हो 9 कतिवटा छ त एउटा त्यसको मतलब मेरो चाहिँ के रहेछ त सबैभन्दा हाइएस्ट चाहिँ 7 रहेछ हो 7 कतिवटा रहेछ त 3वटा रहेछ हो अनि मोडको डेफिनेसन अनुसार के भयो त जसको चाहिँ म्याक्सिमम फ्रिक्वेन्सी हुन्छ हो जुन चाहिँ धेरै टाइम चाहिँ रिपिट भएको छ त्यही नै मेरो के हुन्छ त मोड हुन्छ देयरफोर यसको मोडको भ्यालु कति हुन्छ त मेरो 7 हुन गयो है मोड भनेको जहिले पनि जसको फ्रिक्वेन्सी चाहिँ हाइएस्ट छ त्यही नै मेरो के हुन्छ त मोड हुन्छ है जसको नम्बर चाहिँ जसको संख्या चाहिँ धेरै छ त्यही नै मेरो मोड हो त्यो चाहिँ बुझ्नु पर्यो मेन सोध्ने भनेको त पहिला यिनीहरू नै हो है एक्जाममा चाहिँ मिन र मिडियन चाहिँ धेरै सोध्ने हो है मिन र मिडियन चाहिँ धेरै सोध्ने हो अरू भन्दा चाहिँ त्यसैले मिन र मिडियनको फर्मुला चाहिँ नबिर्सिने गरी नै याद गर्नु होला अनि अरू कहिलेकाहीँ चाहिँ सोधिने फर्मुलाहरू चाहिँ लेख्नु जसमा चाहिँ रेन्जको छ रेन्ज भनेको लार्जेस्ट आइटम माइनस स्मलेस्ट आइटम भनेर लेख्नु स्मलेस्ट आइटम अथवा रेन्ज इक्वल्स टु लार्जेस्टलाई एलले डिनोट गरिन्छ अनि स्मलेस्टलाई एसले डिनोट गरिन्छ रेन्ज इक्वल्स टु एल माइनस एस यो फर्मुला याद राखिराख्नु त्यसपछि कोफिसिएन्ट अफ रेन्ज पनि कहिलेकाहीँ सोधिदिन्छ कोफिसिएन्ट अफ रेन्जको फर्मुला के बन्छ त कोफिसिएन्ट अफ रेन्जको फर्मुला बनिन्छ तपाईको एल माइनस एस डिभाइड बाई एल प्लस एस माथि एल माइनस एस मुनि एल प्लस एस है त्यसै गरी कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसनको फर्मुला चाहिँ धेरै सोध्थ्यो एसएलसी बेला पनि सबैभन्दा इम्पोर्टेन्ट थियो क्वार्टाइल डेभिएसनलाई केले डिनोट गरिन्छ त क्यू डट डीले डिनोट गरिन्छ
हो। यसको फर्मुला के हुन्छ त भन्दाखेरि Q3 माइनस Q1 डिभाइड बाई 2। Q3 र Q1 को भ्यालु दिइरहेको हुन्छ, क्वार्टाइल डेभिएसन फाइन्ड गर भनिदिन्छ हो। नत्र क्वार्टाइल डेभिएसन दिइरहेको हुन्छ, यो दुईटा मध्ये कुनै Q3 दिएको छ भने Q1 फाइन्ड गर भनिदिन्छ, क्वार्टाइल डेभिएसन दिएछ Q1 दिएको छ भने Q3 फाइन्ड गर भनिदिन्छ हो। त्यसै गरी के छ त कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन छ अर्को। यसको फर्मुला के हो भन्दाखेरि Q3 माइनस Q1 डिभाइडेड बाई Q3 प्लस Q1। ठिक छ। कोफिसिएन्टमा के भयो त मेरो प्लसवाला भ्यालु चाहिँ एड भएको छ है, यो चाहिँ याद राख्नु। ल यति चाहिँ तपाईँहरूलाई सोध्ने गरी चाहिँ आएको हुन्छ। यति मध्ये चाहिँ तपाईँहरूको क्वेसन चाहिँ बनिरहेको हुन्छ। मेन बन्ने भनेको कन्टिन्युअस बाइक इन्डिभिजुअल र डिस्क्रिट सिरिजको मिन र मिडियन, अनि त्यसपछि Q1 र Q3 को चाहिँ क्वेसनहरू चाहिँ मोस्टली चाहिँ बनिरहेको हुन्छ। त्यसपछि कहिलेकाहीँ चाहिँ रेन्ज, कोफिसिएन्ट अफ रेन्ज, क्वार्टाइल डेभिएसन र कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसनबाट चाहिँ क्वेसनहरू बनिरहेको हुन्छ है। फर्मुलाहरूमा त केही समस्या छैन नि है, भन्नु त छ होला। ल त्यसपछि हामी केही मल्टिपल चोइस गरौँ, त्यसपछि कुराहरू भइ नै हाल्छ। ल क्वेसन लेख्नु त। यो सोधेको क्वेसनहरू 1 नम्बरमा, इफ मिन अफ 4, 7, 10, x, 12 is 9, then the value of x is A मा छ 12, B मा छ 10, C मा छ 8, D मा छ 9। ल अब यो के भयो त मेरो भन्दाखेरि इफ मिन अफ 4, 7, 10, x, 12 is 9 then the value of x। मिन भनेको के छ, मिन भनेको के हो त मेरो x बार हो। मिन कति दिइरहेछ त मेरो, मिन अफ 4, 7, 10, x, 12 is 9। मिन कति दिइरहेछ त मेरो 9 दिइरहेछ हो। अब मिनको फर्मुला के छ त भन्दाखेरि अब यो मेरो के भयो त इन्डिभिजुअल सिरिज भयो हो। इन्डिभिजुअल सिरिजको फर्मुला के हो त भन्दाखेरि मेरो समेसन अफ x बाई n हो। मिन मेरो दिइरहेको छ, नम्बर अफ डाटा n भनेको के हो त मेरो नम्बर अफ डाटा कतिवटा छ त मेरो 1, 2, 3, 4, 5। नम्बर अफ डाटा कति भयो त 5 भयो हो। त्यसै गरी यो समेसन अफ x भनेको के हो त, यो सबैलाई के गर्ने त जोड दिने हो। ल हामी फर्मुलामै जाउँ। मिन इक्वल्स टु समेसन x बाई n। मिनको ठाउँमा कति हाल्नु पर्यो 9 हाल्नु पर्यो, अनि समेसन x को ठाउँमा के हाल्नु पर्यो, सबैलाई जोडेर हाल्नु पर्यो। 4 प्लस 7 प्लस 10 प्लस x प्लस 12 गर्नु पर्यो, डिभाइडेड बाई n भनेको कति गर्नु पर्यो त 5। अब क्रस मल्टिप्लाई गर्दै 9 5 कति भयो 45। ल यो जोड्नु त कति हुन्छ, 4 प्लस 7 प्लस 10 प्लस 12 जोड्नु त कति हुन्छ, जोडेर भन्नु त मलाई कति हुन्छ। गर्नु त सबैले गर्नु त। अब कोही एकजनाले भन्नु पर्यो है चाँडो। 36 भयो। 36 प्लस x भयो हो। 45 माइनस 36 कति हुन्छ त, कति हुन्छ 45 माइनस 36? 9। 4 प्लस 7 प्लस 10 प्लस 12 कति भयो 4 प्लस 7 प्लस 10 प्लस 12। 4 प्लस 7 प्लस 10 प्लस 12 त 33 होला। 36 हो कि 33 हो हेर्नु त फेरि। 33 हो सर। 33 नै हो नि होइन। अनि 45 माइनस 33 भनेको कति आयो त मेरो 12 आयो। x इक्वल्स टु 12 रहेछ मेरो एन्सर। एकजनाले चाहिँ माइक अन गरेर राखौँ है, ठ्याक्कै मलाई सजिलो हुन्छ है। अरूले खोल्दा पनि हुन्छ, इन्टरेक्सन गर्दै पढौँ राम्रो हुन्छ है। ल यसमा त समस्या छैन है, यो यस्तो पनि क्वेसन सोधिरहेको हुन्छ।
सिम्पल क्वेसन नै सोध्ने हो स्ट्याटिक्सबाट चाहिँ तपाईँहरूलाई। ल त्यसपछि अर्को क्वेसनमा जाउँ। समस्या त छैन नि है? ल रेन्ज अफ डाटा भनेर सोधिरहेछ हो। कति दिइरहेछ त मेरो 3 5 7 9 11 13 इज। एमा छ 2, बीमा छ, एकछिन है मैले पहिला एन्टर गरिदिइहालेँ। ल बीमा छ 10, सीमा छ 9, त्यसै गरी डीमा छ 8। अब मैले रेन्जको फर्मुला के लेखाएँ त तपाईँहरूलाई? के लेखाएँ भन्नु त? रेन्जको फर्मुला के लेखाएँ भन्नु त? रेन्जको फर्मुला मैले तपाईँहरूलाई के लेखाएँ भन्नु त? अहिले लार्जेस्ट माइनस के लेखाएँ त? स्मलेस्ट लेखाएँ। अब हेर्नु त यो डाटामा लार्जेस्ट आइटम कुन हो त मेरो? 3 5 7 9 11 र 13 मा कुन ठुलो हो त मेरो? 13 हो। त्यसलाई नै एलको ठाउँमा लेख्नु पर्यो हो। अनि यो सबै मध्ये स्मलेस्ट कुन हो त मेरो? 3 हो। 13 माइनस 3 भनेको 10 हो। 10 नै मेरो एन्सर हो। यो पनि सोधिरहेको हुन्छ है। त्यसै गरी अर्को छ कोफिसिएन्ट अफ रेन्ज फर डाटा भनेर पनि सोधिरहेछ हो। डाटा के दिइरहेछ त मेरो? 1 3 5 8 6 र 12 हो। अब कोफिसिएन्ट अफ रेन्जको फर्मुला के लेखाएको थिएँ त मैले तपाईँहरूलाई? लार्जेस्ट माइनस स्मलेस्ट डिभाइड बाई लार्जेस्ट प्लस स्मलेस्ट। अब यो सबै मध्ये लार्जेस्ट के हो त मेरो? 12 हो। अनि स्मलेस्ट के हो त मेरो? 1 हो। त्यसै गरी लार्जेस्ट के भयो त मेरो? 12 अनि स्मलेस्ट 1। 12 माइनस 1 भनेको के हो त? 11 हो। 12 प्लस 1 भनेको 13। यही नै मेरो के भयो त? एन्सर भयो। ल भन्नु त यसमा छ त समस्या अहिलेसम्म? भन्नु त? छैन सर। ल त्यसै गरी मोड अफ डाटा। ल यो सबैले भन्नु होला है मलाई के हुन्छ यसको एन्सर। मेरो मोड अफ डाटा छ। डाटा चाहिँ 1 2 3 4 3 3 5 6 2 8 3। ल यसको कुन अप्सन राइट होला भन्नु त? 1 हुन्छ कि 2 हुन्छ कि 3 हुन्छ कि 4 हुन्छ? मोड भनेको के भनेको थिएँ त भन्दाखेरि जसको चाहिँ म्याक्सिमम फ्रिक्वेन्सी छ, जसको चाहिँ हाइएस्ट नम्बर छ, त्यही नै मेरो के हुन्छ त? मोड हुन्छ। ल भन्नु त कुन एन्सर होला? 3 हो। अब 1 हेर्नु त कतिचोटि रिपिट भएको छ? 1 एकचोटि रिपिट भएको छ हो। 1 एकचोटि। 2 कतिचोटि रिपिट भएको छ? 2 चोटि हो। 1 र 2। 1 एकचोटि अनि 2 दुईचोटि। अनि 3 कतिचोटि भएको छ? 1 चोटि 2 चोटि 3 चोटि 4 चोटि। 3 कतिचोटि रिपिट भएको छ त? 4 चोटि रिपिट भएको छ। अनि 4 एकचोटि अनि 5 पनि एकचोटि, फेरि 6 पनि एकचोटि अनि 8 पनि एकचोटि। मेरो मोड भनेको के भयो त मेरो? 3 हुनु भयो। किन भयो त भन्दाखेरि 3 चाहिँ कतिचोटि रिपिट भएको छ त? 4 चोटि, मतलब म्याक्सिमम चोटि रिपिट भएको रहेछ। त्यही भएर मेरो अप्सन कुन राइट रहेछ त? सी है। यति भयो। त्यसै गरी त्यसै गरी कति नम्बरमा? 5 नम्बरमा जाउँ है। ल यो चाहिँ 2068 पिसिएलमा सोधेको क्वेसन। द मिन अफ 2 6 x 12 10 is 8.
फाइन्ड इट्स मिडियन हो। मेरो के दिइरहेछ त मिनको भ्यालु दिइरहेछ हो, अनि डाटा दिइरहेको छ। त्यसपछि चाहिँ के सोधेको छ त भन्दाखेरि मेरो मिडियन चाहिँ सोधेको रहेछ। मतलब एमडी चाहिँ सोधे रहेछ मिडियन चाहिँ कति हुन्छ भनेर सोधे रहेछ। अनि तपाईँलाई अप्सन दिएको छ 8, त्यसपछि 10, त्यसपछि 6, त्यसपछि अर्कोमा 12 छ हो। अब मैले के गर्नु पर्यो, मैले मिडियन फाइन्ड गर्नको लागि मेरो पुरै डाटा मेरो थाहा भएको हुनु पर्यो हो। यो एक्स भएको भ्यालु थाहा भएको हुनु पर्यो। त्यही भएर मैले पहिला के खोज्छु त एक्स खोज्छु हो। मसँग फर इन्डिभिजुअल अथवा डिस्क्रिट सिरिजको लागि मिनको फर्मुला के छ त मेरो समेसन अफ एक्स बाई एन छ हो। अनि मेरो मिन कति दिइरहेको छ त द मिन अफ दिस डाटा इज 8 भनेर दिइरहेको छ। मैले मिनको ठाउँमा के लेखेँ त 8 लेखेँ। अनि यो समेसन एक्स भनेको के हो त, यो सबैको के हो त सम हो। 2 + 6 + x + 12 + 10 हो। अनि नम्बर अफ आइटम्स कति छ त मेरो 1 2 3 4 5 हो, डिभाइडेड बाई 5। 8 5 जा 40। ल जोड्नु त कति हुन्छ 2 + 6 + 12 + 10 जोड्नु त कति हुन्छ 30 हो। 30 + x, एक्सको भ्यालु कति आयो त 40 - 30, एक्स भनेको कति आयो त 10 आयो हो। अब यो डाटामा मैले हाल्न पाएँ हो 2, 6, एक्सको ठाउँमा 10, 12, 10 हो, हाल्न पाएँ। अब मिडियन अथवा Q1 अथवा Q3 तपाईँहरूले निकाल्दै हुनुहुन्छ भने डाटालाई चाहिँ जहिले कि त एसेन्डिङ अर्डरमा हाल्नु पर्यो हो, कि त डिसेन्डिङ अर्डरमा हाल्नु पर्यो है डाटालाई चाहिँ। एसेन्डिङ भनेको के हो त मेरो डाटालाई के त सानोदेखि ठुलोमा अरेन्ज गर्नु पर्यो, सानोदेखि ठुलोमा अरेन्ज गर्नु पर्यो। कि त डाटालाई डिसेन्डिङ भनेको के हो त ठुलोदेखि सानोमा अरेन्ज गर्नु पर्यो। अब मेरो यो डाटा हेर्नु त अरेन्ज गरेको त ठिक छ, 2 पछि 6 आएको छ, 6 पछि 10 आएको छ, 10 पछि 12 आएको छ, फेरि यो 10 हो। 10लाई मैले के गर्नु पर्यो त अरेन्ज गर्नु पर्यो। अब मैले के गर्छु त भन्दाखेरि सानोदेखि ठुलोमा चाहिँ के गरिदिन्छु त अरेन्ज गरिदिन्छु। एसेन्डिङ अर्डरमा मैले के गरिदिएँ त अरेन्ज गरिदिएँ हो। 2, 6 लेखेँ, त्यसपछि 10 लेखेँ, फेरि 10 लेखेँ, त्यसपछि के लेखेँ त 12 लेखेँ हो। डाटालाई सानोदेखि मैले के त ठुलोमा अरेन्ज गरिदिएँ। अब मेरो मिडियनको फर्मुला के छ त मेरो इन्डिभिजुअल अथवा डिस्क्रिट सिरिजको लागि n + 1/2 आइटम हो। n भनेको के हो त मेरो n कतिवटा छ त 5 वटा। 5 + 1/2 आइटम हो। 5 + 1 भनेको 6, 6 / 2 भनेको 3 भनेको थर्ड आइटम हो। अब यो भनेको फर्स्ट आइटम, यो भनेको सेकेन्ड आइटम, यो भनेको थर्ड आइटम, यो भनेको फोर्थ आइटम, यो भनेको फिफ्थ आइटम। थर्ड आइटम कुन रहेछ त 10। त्यसको मतलब मेरो मिडियन कति रहेछ त 10 हो। ल मेरो कुन अप्सन राइट रहेछ बी। ल भन्नु त यसमा छ त समस्या, भन्नु त छैन है, कसैलाई भयो भन्नुहोस् है। त्यसै गरी अर्कोमा जाउँ। ल इन अ continuous series if mean x bar is 20 and summation of fx is 20 square plus 20, what is the number of terms? यो चाहिँ तपाईहरुलाई 2069 मा सोधे रहेछ है। इन अ कन्टिन्युअस सिरिज इफ मीन इज 20 अनि समेसन fx इक्वल्स टु 20 स्क्वायर प्लस 20, वाट इज द नम्बर अफ टर्म्स हो। अब मसँग कन्टिन्युअस सिरिजको मिनको फर्मुला के छ त भन्दाखेरि समेसन अफ fx बाई के छ त n
एनलाई के पनि भनिदिन्छ त समेसन एफ जे लेख्दा नि भयो हो तपाईँहरूको इच्छा हो। अब मेरो मिन के दिइरहेछ त 20 दिइरहेछ हो। अनि समेसन अफ एफएक्स कति दिइरहेछ त मेरो 20 स्क्वायर प्लस 20 डिभाइडेड बाई एन। यही नम्बर अफ टर्म्स सोधेको हो नि त, यही नै मेरो एन हो। अनि 20n इक्वल्स टु 20 स्क्वायर प्लस 20 हो। 20 स्क्वायर प्लस 20 कति हुन्छ भन्नु त? क्यालकुलेट गरेर भन्नु त कति हुन्छ? 420 हो 420 हो। ल उषाले नै बोल्नु पर्यो हो उषा। अरू कसले बोल्नु त अब? हजुर सर 420 नै हो। 420 डिभाइड बाई 20। अब यो गर्ने कति गर्नु त? 2 1 जा 2, 2 2 जा 4, 2 1 जा हो। एन भनेको कति आयो त मेरो? 21 आयो। ल यो पनि सोधेको क्वेसन हो। ल यतिसम्म त समस्या छैन होला है कसैलाई? त्यसो भए अर्को क्वेसनमा जाउँ। 7 नम्बरमा which of the following is find by using which of the following is find by one cumulative frequency? कुन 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 कुनमा चाहिँ CF चाहिँ युज हुन्छ भनेको छ? ए मा मिन, बी मा मोड, सी मा मिडियन, डी मा रेन्ज हो। अब मेरो रेन्जको फर्मुला के छ त भन्दाखेरि लार्जेस्ट माइनस स्मलेस्ट आइटम हो। रेन्जमा क्युमुलेटिभ फ्रिक्वेन्सीको युज भएको छ त छैन हो। अब मिनको फर्मुला के छ त? समेसन अफ एफएक्स बाई एन। यसमा क्युमुलेटिभ फ्रिक्वेन्सी युज भएको छ त छैन हो। अनि मोड भनेको के हो त? मेरो हाइएस्ट फ्रिक्वेन्सी जसको हुन्छ त्यही नै मेरो मोड हुन्छ। मतलब मोडमा पनि युज भएको छैन, तर मिडियनमा युज त भएको छ हो। अब जहाँ पनि के हुन्छ त? मेरो मिडियन अथवा Q1 र Q3 मा चाहिँ मिडियन अथवा Q1 अथवा Q3 यो तिनटामा चाहिँ मेरो के हुन्छ त? CF को युज हुन्छ भनेर चाहिँ थाहा हुनु पर्यो है। कि त मिडियन कि Q1 कि Q3। मिडियनको ठाउँमा तपाईँले Q1 पनि दिन सक्यो, Q3 पनि दिन सक्यो है। यो तिनटा आइसकेपछि तपाईँहरूले यो तिनटा मध्ये कुनै एउटामा टिक लगाइदिनु पर्यो है। यिनीहरूमा मिडियन अथवा Q1 र Q3 मा मात्रै चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सीको युज हुन्छ, अरूमा चाहिँ हुँदैन भनेर चाहिँ थाहा हुनु पर्यो। ल यतिसम्म छ त समस्या? छैन होला है? त्यसो भए 8 नम्बरमा जाउँ। 14 x minus 3 x plus 2 x plus 4 x plus 9 32 are in ascending order if the median of data is 24. Find x. A मा 18, B मा 19, C मा 20, D मा 21। अब मेरो के दिइरहेछ त? एउटा डाटा छ जुन चाहिँ एसेन्डिङ अर्डरमा छ भनेको छ हो। यदि मेरो मिडियन अफ डाटा चाहिँ 24 छ भने त्यसो भए एक्सलाई फाइन्ड गर भनेको छ। मिडियन मेरो कति दिइरहेछ? 24 हो। मिडियन अब यो के भयो त? मेरो इन्डिभिजुअल अथवा डिस्क्रिट सिरिज भयो हो। अब यसमा मैले के चेक गर्नु पर्यो त? नम्बर अफ डाटा चाहिँ मेरो अड छ कि इभन भनेर चेक गरिदिनु पर्यो पहिला चाहिँ। त्यसपछि मैले अडको फर्मुला लाउने कि इभनको फर्मुला लाउने मलाई थाहा हुन्छ। अब नम्बर अफ डाटा गर्नु त कति
वटा छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा हो। एन इक्वल्स टु के छ त मेरो 6 छ भनेको के भयो त इभन। इभनको मैले कुन चाहिँ कुन फर्मुला युज गर्नु पर्यो त दुईवटा फर्मुला जुन लेखाएको थिएँ त्यो वाला युज गर्नु पर्यो हो। एन इक्वल्स टु 6 हो। यसको दुईवटा फर्मुला छ, मिडियन इक्वल्स टु एन बाई 2 आइटम एन्ड एन बाई 2 प्लस 1 आइटम हो। एनको ठाउँमा के हाल्नु पर्यो त 6 डिभाइड बाई 2 आइटम एन्ड एनको ठाउँमा 6 डिभाइड बाई 2 प्लस 1 आइटम। 6 बाई 2 भनेको 3 थर्ड आइटम र अर्को 6 बाई 2 भनेको 3 प्लस 1 भनेको फोर्थ आइटम हो। अब यिनीहरूमध्ये थर्ड आइटम र फोर्थ आइटम कुन हो? यो फर्स्ट आइटम, यो सेकेन्ड आइटम, यो थर्ड आइटम। थर्ड आइटम भनेको एक्स प्लस 2 अनि फोर्थ आइटम भनेको एक्स प्लस 4। त्यसपछि के गर्नुपर्छ भनेको थिएँ त एभरेज गर्नुपर्छ भनेको थिएँ हो। तर मेरो मिडियनको डाटा कति दिइरहेको छ त 24। अब यही 24लाई युज गरौँ। 24 इक्वल्स टु एक्स प्लस 2 प्लस एक्स प्लस 4 डिभाइड बाई के भयो त 2। एभरेज गर्नु पर्यो। 24 2 चाहिँ कति भयो त 48 भयो हो। एक्स 2x एक्स प्लस एक्स 2x भयो। 4 प्लस 2 कति भइदियो त 6 भइदियो हो। अनि 48 माइनस 6 गर्दा कति आउँछ त 42। 42 इक्वल्स टु 2x अनि x इक्वल्स टु 42 बाई 2 भनेको कति आउँछ त 21 आउँछ। ल भन्नु त यसमा छ त केही समस्या हो। मिडियन आउनु बित्तिकै मैले के चेक गर्नु पर्यो त अड हो कि इभन हो भनेर चेक गर्नु पर्यो। अड भयो भने के कुन फर्मुला युज हुन्छ त मेरो एन प्लस 1 बाई 2 आइटम युज हुन्छ। यदि इभन छ भने मैले दुईवटा फर्मुला युज गर्नु पर्यो। दुईवटा फर्मुला युज गरिसकेपछि तिनीहरूको एभरेज निकाल्नु पर्ने हुन्छ हो। अब यसमा मेरो मिडियनको भ्यालु दिइरहेको थियो, त्यसैले त्यसपछि के गरेँ त यो दुईवटाको के गरेँ त एभरेज निकालेँ। एभरेज निकालिसकेपछि मेरो के आयो त एक्सको भ्यालु आयो। ल ल भन्नु त यसमा छ त समस्या छैन होला है। ल 8 नम्बर भयो। 9 नम्बरमा फाइन्ड Q1 and Q2 from the हो। अब माथिको केसमा के भयो भन्दाखेरि डाइरेक्ट थर्ड आइटम र फोर्थ आइटम भनेर यताउति मेरो चाहिँ एन्सर आयो हो। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मेरो मिडियन Q1 र Q2 चाहिँ के हुन्छ भन्दाखेरि पोइन्टमा पनि आउन सक्छ। अब पोइन्ट आएको बेला चाहिँ के गर्ने भनेर चाहिँ हेर्छौँ है हो। मेरो डाटा के दिइरहेछ भन्दाखेरि तपाईँलाई 33 दिइरहेछ, 18 दिइरहेछ, 24 दिइरहेछ, त्यसपछि 11 दिइरहेछ, 59, 47, 61 र 72। अब मैले के भनेको थिएँ मिडियन Q1 र Q2 आउनु बित्तिकै कि त डाटालाई एसेन्डिङमा अरेन्ज गर्ने कि त डिसेन्डिङमा अरेन्ज गर्ने। मैले के गरेँ त यसलाई एसेन्डिङमा अरेन्ज गरिदिएँ हो। अरेन्ज इन असेन्डिङ अर्डरमा मैले अरेन्ज गरिदिएँ है। एसेन्डिङ भनेको के त भन्दाखेरि मैले सानोदेखि ठुलोमा अरेन्ज गरिदिएँ। अब यसमध्ये सानो कुन छ त मेरो 11 छ। 11 पछि के छ 18 छ। 18 पछि 24 छ। 24 पछि 33 छ। 33 पछि 47, त्यसपछि 59, त्यसपछि 61, 72 हो। पहिलो स्टेप के त एसेन्डिङ अथवा डिसेन्डिङमा अरेन्ज गरिदिनु पर्यो हो। त्यसपछि नम्बर अफ डाटा लेखिदिनु पर्यो। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा। नम्बर अफ डाटा कतिवटा रहेछ त मेरो 8वटा रहेछ हो। फर इन्डिभिजुअल अथवा डिस्क्रिट सिरिजको लागि मेरो Q1 को फर्मुला के थियो त तपाईँको एन प्लस 1 बाई 4th आइटम थियो हो। Q1 को फर्मुला के थियो त एन प्लस 1 बाई 4th आइटम थियो हो। एन भनेको मेरो कति छ त 8 छ। 8 प्लस 1 बाई 4th आइटम हो। 8 प्लस 1 डिभाइड बाई 4 गर्दाखेरि कति आउँछ त तपाईँको 2.25 आउँछ हो। हेर्नु त चेक गर्नु त 2.25 आइटम आउँछ हो। 2.25 आउँछ हो। चेक गर्नु त भन्नु त हो सर हो।
अब 2.25 भनेको यो मेरो फर्स्ट आइटम हो, यो मेरो सेकेन्ड आइटम हो, यो मेरो थर्ड आइटम हो, यो मेरो फोर्थ आइटम हो, यो मेरो फिफ्थ, यो सिक्स्थ, यो सेभेन्थ, यो एथ। 2.25 कुनको बिचमा पर्छ त? यो 2 र 3 को बिचमा पर्छ हो। सेकेन्ड आइटम र के त थर्ड आइटमको बिचमा पर्छ हो। अब यसको फर्मुला के भन्छ त भन्दाखेरि यो चाहिँ मेन है, यो स्टेप चाहिँ यसलाई के लेख्ने त? पहिला सेकेन्ड आइटम लेख्ने हो। 2 तपाईँले लेखिसक्नुभयो हो, सेकेन्ड आइटम लेखिसक्नुभयो। त्यसपछि बाँकी के भयो त मेरो? 0.25 बाँकी भयो हो। प्लस लेख्ने, 0.25 लेख्ने। अनि के को बिचमा परेछ त? थर्ड आइटम र सेकेन्ड आइटमको बिचमा परेछ भने यसलाई थर्ड आइटम माइनस सेकेन्ड आइटम गरिदिने हो। यो स्टेप चाहिँ एकदमै इम्पोर्टेन्ट है। पहिला के गरेँ त? यो अगाडिको 2 लाई सेकेन्ड आइटम लेखेँ, त्यसै बाँकी मेरो के भयो त? 0.25। 0.25 लाई यो 2.25 जुनको बिचमा परेछ त्यसलाई माइनस गरिदिने। थर्ड आइटम र सेकेन्ड आइटमको बिचमा परेछ भने थर्ड आइटम माइनस सेकेन्ड आइटम गरिदिने। अब सेकेन्ड आइटम के छ त मेरो? 18 छ। 18 प्लस 0.25। त्यसपछि थर्ड आइटम के छ त? 24। 24 माइनस सेकेन्ड आइटम के छ त? 18। ल सल्भ गर्नु त कति आउँछ यो? 19.5 आउँछ हो। ल चेक गर्नु त, 19.5 आउँछ। आयो कि आएन? हेलो हेलो, हेलो। 0.5। त्यसै गरी के छ त मेरो Q3 को फर्मुला? 3n+1 डिभाइड बाई फोर्थ आइटम छ है। 3 छ मेरो, n कति छ? 8। 8 + 1 डिभाइड बाई फोर्थ आइटम हो। ल 3 × 9 डिभाइड बाई 4 गर्नु त कति आउँछ? 6.75 आउँछ। 6.75 आउँछ। अब त्यो ठ्याक्कै माथि जस्तै गर्नु पर्यो। पहिला 6 आइटम लेख्नु पर्यो हो। 6 आएको छ भने 6 आइटम लेख्ने। त्यसपछि बाँकी कति भयो त मेरो? 0.75 बाँकी भयो हो। अब 6.75 के को बिचमा पर्छ त? यो 6 आइटम र 7 आइटमको बिचमा पर्छ हो। त्यसो भए मैले के गर्नु पर्यो त? 7 आइटम माइनस 6 आइटम गरिदिनु पर्यो हो। 6 आइटमको भ्यालु कति छ त? 59 प्लस 0.75। अनि 7 आइटमको भ्यालु कति छ त मेरो? 61। 61 माइनस कति त? 59 गर्नु पर्यो हो। सल्भ गर्ने बेला कति आउँछ त? 60.5 आउला। ल चेक गर्नु त, 60.5 आउँछ। आयो? ल कसैलाई समस्या छ यसमा? कसैलाई केही छ यसमा? यसमा चाहिँ यो स्टेप चाहिँ याद राख्ने है। यसपछिको यो स्टेप चाहिँ याद राख्ने। पोइन्टमा आउनु बित्तिकै तपाईँले डाइरेक्ट आइटम हाल्नु पाउनु भएन। यो स्टेप चाहिँ तपाईँले गर्नु पर्यो, अनि यो स्टेप चाहिँ तपाईँले गर्नु पर्यो है। मिडियनको पनि केसमा सेम हो। मिडियन Q1 र Q3 को केसमा है। सर एकचोटि क्वेसन देखाइदिनु न ल। ल हेर्नु त, Q2 निकाल भनेको छ हैन, तपाईले त Q3 निकाले हैन। ल ठिक छ, Q3 पनि बुझ्नुभयो। त्यसपछि Q2 पनि गरौँ हो। Q2 को फर्मुला के छ त मेरो कन्टिन्युअस सिरिजको लागि? भन्नु त के छ? भन्नु त। n/2 आइटम छ हो। n भनेको के छ त मेरो? n भनेको के छ मेरो? 8 छ हो। 8/2 आइटम हो। 8/2 भनेको के हो त? फोर्थ आइटम हो। फोर्थ आइटम के हो त मेरो? 1 2 3 4 भनेको 33। ल एउटै क्वेसनमा 3 वटै भयो है। ल भन्नु त, समस्या छैन होला अब।
Q1 Q3 Q2 ल त्यसो भए नेक्स्ट क्वेसनमा जाउँ ल 10 नम्बरमा क्वेसन लेख्नु 1 5 7 2x minus 4 x plus 7 2x plus 1 and 3x plus 2 are in ascending order. मेरो डाटा चाहिँ एसेन्डिङ अर्डरमा दिइरहेको छ हो यदि मेरो इफ दी थर्ड क्वार्टाइल भनेको के हो त Q3 यदि मेरो Q3 चाहिँ कति दिइरहेछ त तपाईको 15 दिइरहेको छ त्यसो भए x को भ्यालु कति हुन्छ भनेर चाहिँ पत्ता लगाऊ भन्यो व्हाट विल बी द भ्यालु अफ x हो अप्सन दियो तपाईलाई 8 दियो त्यसपछि 6 दियो त्यसपछि के दियो त 7 दियो त्यसपछि के दियो त 5 दियो हो अब इन्डिभिजुअल अथवा डिस्क्रिट सिरिजको लागि Q3 को फर्मुला के हुन्छ त तपाईको 3n + 1 डिभाइड बाइ 4th आइटम बन्छ हो अनि n को भ्यालु कति छ त तपाईको 1 2 3 4 5 6 n को भ्यालु कति छ त 6 छ 3 6 + 1 डिभाइड बाइ 4th आइटम ल यसलाई क्याल्कुलेट गर्नु त कति आउँछ 3 into 6 plus 1 divided by 4 कति आउँछ 7 हो नि n भनेको 7 हो तपाईले 3x plus 2 छुट्याउनु भयो ल यहाँ के भयो त मेरो n को भ्यालु कति हुन्छ मेरो 7 3 into 8 by 4th आइटम हो 4 1 जा 4 4 2 जा 8 भनेको 6th आइटम हो Q3 भनेको के रहेछ त मेरो 6 आइटम रहेछ हो 6 आइटम भनेको एउटा दुईटा वान फर्स्ट आइटम सेकेन्ड आइटम थर्ड आइटम फोर्थ आइटम फिफ्थ आइटम सिक्स्थ आइटम Q3 भनेको कति आयो त मेरो 2x + 1 आयो हो अनि फेरि Q3 को भ्यालु कति दिइराछ त मेरो 15 दिइराछ हो अब यही Q3 के ठाउँमा कति हाल्नु पर्यो त मैले 15 बराबर कति लेख्नु पर्यो त 2x + 1 लेख्नु पर्यो 15 - 1 = 2x लेख्नु पर्यो हो 2x = कति आयो त 14 x = कति आयो त 7 x को भ्यालु कति रहेछ त मेरो 7 रहेछ ल ल भन्नु त यसमा समस्या छ भन्नुस् छ होला के यसमा हेलो हेलो उषा छ त समस्या यसमा मेरो नेट गइरहेछ ल अरु प्रियंका रूपा विमलाजी केही छ त ल त्यसो भए अर्को क्वेशन गरौँ 11 नम्बरमा आएको छ क्वेशन तपाईलाई द arithmetic mean of all odd numbers between 90 and 100 हो the arithmetic mean of all odd number between 90 and 100 A मा छ 85 B मा छ 95 C मा छ 105 D मा छ 100 हो अर्थमेटिक मिन निकाला भन्यो ऑड नम्बर कसको बीचको त 90 र 100 को बीचको ऑड नम्बर अब 90 र 100 को बीचको ऑड नम्बर के हुन्छ त मेरो 91 हुन्छ 93 हुन्छ 95 हुन्छ 97 हुन्छ र 99 हुन्छ मतलब मेरो n को भ्यालु कति भयो त 5 भयो हो अनि मिन को फर्मुला के छ त मेरो
समेसन x बाई n छ हो हो मिन भनेको के भयो त समेसन मिन चाहिँ मेरो के भएछ त फाइन्ड गर भनेको छ अनि समेसन x भनेको के भयो त मैले सबैलाई जोड दिनु पर्यो 91 प्लस 93 प्लस 95 प्लस 97 प्लस 99 गरिदिनु पर्यो डिभाइड बाई n को भ्यालु कति हो त मेरो 5 अब यो गर्ने बेला तपाईँको भ्यालु कति आउँछ त भन्दाखेरि 95 आउँछ ल चेक गर्नु त 95 आउँछ कि आउँदैन ल चेक गरेर चाँडो भन्नु त आउँछ कि आउँदैन आउँछ कि आउँदैन आउँछ सर ल अनि एउटा चाहिँ तपाईँहरूले रिलेसन चाहिँ याद राखिराख्नु है यो चाहिँ एक्जाममा प्राय नै सोधिरहेको हुन्छ मिन मिडियन र मोडको रिलेसन कस्तो छ भन्दाखेरि 2 मिन प्लस मोड बराबर चाहिँ 3 मिडियन हुन्छ भनेर चाहिँ भनेको हुन्छ यो चाहिँ रिलेसन याद राख्ने हो यो चाहिँ सोधिरहेको हुन्छ अब कहिलेकाहीँ यसलाई यो यसरी पनि दिन सकियो 2 मिन प्लस मोडलाई एमओले डिनोट गरिन्छ मिडललाई एमडीले डिनोट गरिन्छ यो पनि अप्सनमा दिन सकिन्छ कि डाइरेक्ट यो पनि दिन सकियो कि यसरी पनि दिन सकिन्छ हो अब कि त पोजिसन पनि चेन्ज गरेर दिन सकियो हो मोड इक्वल्स टु 3 मिडियन माइनस 2 मिन पनि दिन सकिन्छ हो अथवा यसलाई 2 मिन इक्वल्स टु 3 मिडियन माइनस मोड पनि दिन सक्यो हो जसरी आए पनि तपाईँहरूले के त टिक लाउन चाहिँ सक्नु पर्यो है यति चाहिँ हामीले के गर्यौँ त क्वेसनहरू गऱ्यौँ अब म तपाईँहरूलाई क्वेसन दिन्छु तपाईँहरूले प्र्याक्टिस गर्नु हो सक्नु अब त्यसपछि हामी भोलि चाहिँ डिस्कस गर्छौँ र सबैले चाहिँ के गर्नु पर्यो अहिले चाहिँ क्वेसन सार्नु पर्यो है यो चाहिँ होमवर्क गर्नु पर्यो सबैले ट्राई गर्नु पर्यो एटलिस्ट ट्राई गर्नु पर्यो अनि मलाई चाहिँ पठाउनु पर्यो त्यसपछि नआएको क्वेसनहरू चाहिँ हामी भोलि क्लासमा डिस्कस गर्छौँ ल होमवर्क लेख्नु है सबैले 1 नम्बरमा इफ समेसन fx इक्वल्स टु 60 प्लस 45a and summation f equals to 12 plus 9a find mean a मा 5 b मा 10 c मा 15 d मा 20 ल समेसन fx दिइराछ समेसन f पनि दिइराछ फाइन्ड मिन मिन भनेको समेसन fx बाइ समेसन f गरिदिनु पर्यो त्यसपछि दुईटा सल्भ गरेर चाहिँ तपाईले मिन फाइन्ड गरिदिनु पर्यो सिम्पल छ है त्यसपछि अर्को क्वेसन लेख्नु if mean of 4 7 x 13 16 is 10 then the value of x is mean दिइराछ value of x फाइन्ड गर a मा छ 10 b मा छ 25 c मा छ 30 d मा छ 35 ल त्यसपछि the numbers 50 42 35 2x plus 10 2x minus 8 x 11 8 6 are in descending order मतलब ठुलोदेखि सानोमा चाहिँ मेरो नम्बर अरेन्ज गरेको छ यदि मेरो मिडियन चाहिँ 25 छ इफ देयर मिडियन इज 25 हो त्यसो भए x को भ्यालु फाइन्ड गर देन दी भ्यालु अफ x इज कति हुन्छ त a मा छ 6 b मा छ 12
सीमा छ 24, डीमा छ 90। ल 4 मा क्वेसन लेख्नु। द मिडियन अफ 9, 5, 7, 11, 13, 3 इज ए मा 5, बी मा 15, सी मा 3, डी मा 2। ल त्यसपछि द मिडियन अफ फर्स्ट 10 प्राइम नंबर इज ऑप्शन ए 8, 14, त्यसपछि 12। त्यसपछि अर्को इफ मीन इक्वल्स टू 33 summation fx equals to 1096 plus 25p and summation f equals to 32 plus p, then the value of p is कति हुन्छ त? अप्सनमा छ 3, 6, 4 र 5। त्यसपछि लास्ट क्वेसन द मीन अफ फर्स्ट 6 प्राइम नंबर्स ए मा 6.83, 6.58, 6.50, 6.25। ल यति चाहिँ क्वेसन तपाईहरु सबैले गर्नु पर्यो हो। नआएको क्वेसनहरु हामी भोलि क्लासमा डिस्कस गर्छौं। ल मेन चाहिँ तपाईहरुले फर्मुला पढ्नु पर्यो। क्वेसन आउने चाहिँ स्ट्याटिस्टिक्सबाट चाहिँ यस्तै यस्तै हो। खासै गाह्रो क्वेसन चाहिँ सोध्ने हैन। त्यही भएर फर्मुला याद भएपछि क्वेसन नमिल्ने चान्सेस कमै हुन्छ। ल भन्नु त आज